नमस्कार। हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। प्रतिनिधि सभा विघटनको विषयलाई राष्ट्रिय सभाको बैठकमा उठाउन नपाइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरे पनि राष्ट्रिय सभाको बैठक पनि आगामी पुस 17 गते बोलाइएको छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनुभयो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको अधिवेशन सुरु हुने भएपछि प्रतिनिधि सभा विघटनको विषयमा के कसरी कुरा उठ्छ भन्ने आम चासोको विषय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7औं अधिवेशन पुस 17 गते दिउँसो 4 बजे आह्वान गरेसँगै सङ्घीय संसद सचिवालयले अधिवेशनको तयारी पूरा गरेको जनाएको छ। राजनीतिक दलहरू पनि आफ्नो तयारीमा जुटेका छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै सबै राजनीतिक दलहरू यसको विरोधमा सडक सङ्घर्षमा उत्रिएका छन्। यस सन्दर्भमा राष्ट्रिय सभाको यस अधिवेशनको प्रारम्भमा नै यस विषयमा विशेष रूपमा कुरा उठ्ने सम्भावनाबारे आशंकाहरू छन्। राष्ट्रिय सभाको यस अधिवेशनतर्फ सबै राजनीतिक दल, नेता, कार्यकर्ता तथा आम जनताको ध्यान अहिले तानिएको छ। खास गरी संसद विघटनको कदमको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनका निम्ति निर्वाचन आयोगमा दुई दलले नै आधिकारिकता माग गरेको अवस्थामा संसद विघटनको कदमप्रति राष्ट्रिय सभा बैठकमा कसरी कुरा उठ्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूको भूमिका यसपटक कस्तो रहन्छ र प्रतिपक्षी दलको भूमिका कस्तो रहन्छ भन्ने विषय नै मुख्य रूपमा चासोको विषय बनेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनुहुन्छ। राष्ट्रिय सभाको यस अधिवेशनमा विधेयक पास गर्ने विषय नै मुख्य रहेको भन्दै उहाँले राष्ट्रिय सभाले आफ्नो विधि कानुन सङ्गत रहेर सदनलाई मर्यादित बनाउनेतर्फ ध्यान दिने बताउनुभयो। अब सर्वोच्च अदालतमा भइसकेको हुनाले त्यहाँको त्यो विषयमा त अब हामीले छलफल चलाउनुपर्छ। त्यहाँबाट निर्णय नआइकन त्यो विषयमा चल्छ भन्ने मलाई चाहिँ लाग्दैन, चलाउनु हुँदैन भन्ने नै हो। त्यस निर्णय आएपछि मात्रै त्यसपछि के हुन्छ भनेर केवल त्यो विषयमा चाहिँ हामी चाहिँ हाम्रातिरबाट चाहिँ हाम्रा भएका यहाँ विधेयकहरू त्यसलाई चाहिँ पास कसरी गर्न सकिन्छ। अब अहिले हामी सुरुमा चाहिँ हामी विभिन्न राजनीतिक दलहरू राष्ट्रिय सभामा हुने दलहरूका दल नेताहरूलाई बोलाएर छलफल चलाउँछौँ। सम्मान्य अध्यक्षज्यू लगायत हामी बसेर दलका नेताहरूसँग छलफल चलाउँछौँ कसरी जाने भनेर पहिलो चरणमा। त्यसपछि हाम्रा कार्यव्यवस्था छ त्यस सबै दलको, अनि त्यसबाट पनि हामीले कार्यसूची तयार पार्ने कामहरू गरेर लैजान्छौँ। त्यसपछि अनि अब हामीले आफ्नो हिसाबले हाम्रो विधि कानुन सङ्गत रहेर हामी अगाडि कसरी व्यवस्थित पार्न सकिन्छ, सदनलाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि हामी विशेष मसिनोसँग छलफल गरेर नि अगाडि बढाउँछौँ भन्ने नै हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता दीनानाथ शर्माले समसामयिक राजनीतिक विषय, विकास निर्माण र जनसरोकारका विषय राष्ट्रिय सभामा स्वाभाविक रूपमा उठ्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विषय चर्को रूपमा उठ्ने सम्भावना भएकोले ती विषयलाई दलको नेताको हैसियतले संयोजन समन्वय गरेर राष्ट्रिय सभाको मर्यादालाई कायम राख्ने भूमिका आफूले निर्वाह गर्ने उहाँको भनाइ छ। संसद विघटनको विषय सर्वोच्चमा पुगेको र नेकपा विभाजनको विषयमा पनि निर्वाचन आयोगको निर्णय आउन बाँकी भएकाले नेकपा विवादको झलक राष्ट्रिय सभामा नदेखिने उहाँको भनाइ छ। राष्ट्रिय सभाको गरिमा र मर्यादाको परिधिभित्र रहेर आफ्नो विचार अभिव्यक्त गर्न सबै सदस्य स्वतन्त्र रहेको भन्दै उहाँले राष्ट्रिय सभालाई अनावश्यक कुरा गर्ने थलो नबनाउने बताउनुभयो। अहिले अवश्य पनि अब केही विषयहरू राजनीतिक विषयहरू छन् र राष्ट्रिय सभामा पनि स्वाभाविक रूपले पहिले जस्तै समसामयिक राजनीतिक विषयहरू पनि, विकास निर्माणका विषयहरू पनि, जनतासँग सम्बन्धित राख्ने जनताका सरकारका विषयहरू पनि राष्ट्रिय सभामा उठ्छन्, छलफलहरू हुन्छन्। त्यो चाहिँ स्वाभाविक हो। प्रतिनिधि सभा विघटन यो चाहिँ
विघटन हुनु, जनप्रतिनिधि संस्थाहरू चाहिँ विघटन हुनु दुःखद विषय हो। यो मेरो व्यक्तिगत धारणा हो। अब यो विषय पनि त्यहाँ चाहिँ उठ्ला, अलि चर्के स्वरमा पनि उठ्ला। तर म राष्ट्रिय सभा दलको नेता भएको हैसियतले मेरो चाहिँ राष्ट्रिय सभामा जे जसरी विषयहरू उठ्छन् तिनलाई संयोजन गर्ने, समायोजन गर्ने, समन्वय गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको गरिमा र मर्यादालाई कायम राख्ने, यसको प्रतिष्ठालाई चाहिँ कायम राख्ने चाहिँ भूमिका नै मेरो चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। विषय त स्वाभाविक रूपले सबै प्रकारका विषयहरू उठ्छन्। स्वाभाविक रूपले जसरी पार्टीमा चाहिँ अब एउटा विभाजन बनेको छ, यद्यपि अब यो चाहिँ कुन दल के कस्तो, यसको चाहिँ हैसियत के हुने, स्ट्याटस के हुने भन्ने कुराहरू निर्वाचन आयोगले निर्णय नगर्दासम्म र सर्वोच्च अदालतले निर्णय नगर्दासम्म त्यस्तो किसिमको स्थिति केही पनि हुँदैन। तर पनि अहिले चाहिँ हाम्रो राष्ट्रिय सभामा विषयहरू स्वतन्त्र रूपले चाहिँ राष्ट्रिय सभाका मान्य सदस्यहरू आफ्नो विचार अभिव्यक्त गर्नको लागि स्वतन्त्र हुनुहुन्छ। उहाँले स्वतन्त्रतापूर्वक नै चाहिँ विषयवस्तु राख्नुहुन्छ। तर हामीले चाहिँ त्यहाँ राष्ट्रिय सभालाई अनावश्यक चाहिँ यो कन्फ्रन्टेसन अर्थात् चाहिँ को चाहिँ यो चाहिँ थलो नबनाउने र यसलाई चाहिँ मर्यादित रूपमै लिएर जानेमा हाम्रो चाहिँ साथीहरूको बिचमा चाहिँ सरसल्लाह गर्ने र त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ प्रयत्न हुन्छ। राष्ट्रिय सभाको गरिमा र मर्यादाको परिधिभित्र रहेर आफ्नो विचार अभिव्यक्त गर्नको लागि सबै चाहिँ हामी मान्य सदस्यहरू स्वतन्त्र छौँ। हामी चाहिँ आफ्नो दल कहाँ, कुन दलमा हामी चाहिँ को कसरी लाग्ने भन्ने कुरा पनि हाम्रो आफ्नो चाहिँ स्वतन्त्र अवस्था हो। स्वतन्त्रतापूर्वक नै हामी लाग्छौँ। तर अहिले हामी चाहिँ जुन सत्तारूढ दल हो, यो सत्तारूढ दल र प्रतिपक्ष भनेर चाहिँ हामी जो थियौँ, अहिले चाहिँ सत्तारूढ दलभित्र चाहिँ विभाजन भइसकेको छ। अब यो विभाजनको अवस्थामा कसको हैसियत के हुने, कसको स्थिति के हुने, को कहाँ हुने भन्ने कुरा अहिले तत्काल चाहिँ टुङ्गो लागेको छैन र यो टुङ्गो लाग्न केही समय लाग्छ। किनभने निर्वाचन आयोगले यसलाई चाहिँ नटुङ्गाएसम्म यो चाहिँ टुङ्गिँदैन। फेरि अर्को एउटा कुरा के पनि छ भने हामीले चाहिँ पारित गरेर पठाएको विधेयकहरू प्रतिनिधि सभाले पारित नगरेसम्म त्यो चाहिँ कानुन बन्दैन। हामीले चाहिँ जति विधेयकहरू स्वयं राष्ट्रिय सभामा उत्पन्न विधेयकहरू हामीले पारित गरेर पठायो भने त्यो चाहिँ कानुन बन्दैन। किनभने त्यो प्रतिनिधि सभामा जानुपर्छ, प्रतिनिधि सभामा छलफल हुन्छ, प्रतिनिधि सभाले छलफल गरेर फेरि राष्ट्रिय सभामा पठाएपछि मात्रै, फर्काएपछि मात्रै राष्ट्रिय सभाबाट अनुमोदन भएर त्यो चाहिँ राष्ट्रपति कहाँ पेश हुने, यो चाहिँ हाम्रो एउटा प्रक्रिया छ हाम्रो राष्ट्रिय के अरे यो विधेयकको सन्दर्भमा। त्यसो हुँदाखेरि त्यसबारेमा पनि हामीले चाहिँ अब लामो समयसम्म यसलाई कति समय चलाउने, के गर्ने भन्ने बारेमा पनि हाम्रो चाहिँ सरसल्लाह हुँदैछ। सङ्घीय संसदका प्रवक्ता रोजनाथ पाण्डेले राष्ट्रिय सभा बैठकका लागि आवश्यक व्यवस्थापकीय काम पुरा भएको जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्यलाई भौतिक दूरी कायम गराएर राख्ने, सेनिटाइजरको व्यवस्था, तापक्रम नाप्ने सेन्सर जडित यन्त्रहरूको व्यवस्था गरिएको र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पुरा गरी व्यवस्था गरिएको उहाँको भनाइ छ। यसको लागि सङ्घीय संसद सचिवालयले लामो समयदेखि झन् 1.5 महिनादेखि नै भौतिक दूरीहरू कायम गर्ने गरी सिटहरूलाई रिएरेन्ज गरेको छ। दोहोरो हिँड्दाखेरि कन्ट्याक्ट नहुने गरी व्यवस्था गरेको छ। सिटहरू टाढा टाढा छन्। त्यसै गरी अटोमेटेड यो सेनिटाइजर मेसिनहरू, तापक्रम नाप्ने चाहिँ सेन्सर जडित संयन्त्रहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि कोरोना प्रकोप चाहिँ कम हुने र त्यसपछि भौतिक दूरी सँगसँगै सुरक्षित तरिकाले चाहिँ सभा बस्नको लागि चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। स्वास्थ्य मन्त्रालयको प्रोटोकल जुन छ मापदण्ड, त्यसलाई आधार बनाएर हामीले कामहरू थप सुधारहरू गरेर विगतकोबाट लेसन लिँदै अहिले चाहिँ व्यवस्थापन गरेको अवस्था हो। हामी पूर्ण तयारीमा छौँ। अब सरकारले चाहिँ राष्ट्रिय सभाको लागि बिजनेस ल्याउने भनेको चाहिँ सरकार नै हो। विधेयकहरू प्रस्तुत गर्ने, छलफल गराउने मूलभूत रूपमा हैन। तर अब अहिले चाहिँ विगतमा लामो समयदेखि विचाराधीन रहेका करिब 18वटा विधेयकहरू अहिले पनि राष्ट्रिय सभामा उत्पत्ति भएर छलफलकै क्रममा रहेका छन्। ती विषयहरू पनि छलफलका विषय हुन सक्छन्। एउटा समितिहरूबाट आउने प्रतिवेदनहरू र त्यहाँ सभामा टेबल गर्ने कामहरू हुन सक्छन्। एउटा त्यो रह्यो भने यो बिचमा सरकारले 7वटा अध्यादेश जारी गरेको छ। त्यो जारी गरेका अध्यादेशहरू
चाहिँ अधिवेशन सञ्चालन भएको 60 दिनभित्र संसदमा प्रस्तुत गरिसक्नुपर्ने भएको हुनाले त्यसको प्रतिस्थापन गर्ने विधेयकहरू चाहिँ यसमा प्रस्तुत हुनुपर्छ। त्यसकारण ती कुराहरू पनि छलफलमा आउने हामी आशा गर्न सक्छौँ। यो बाहेक मान्य सदस्यज्यूहरूले समसामयिक सवालमा जनताका आवाजहरू सदनमा प्रस्तुत गर्ने यो राष्ट्रिय सभा जुन अविच्छिन्न रूपमा रहिरहेको सभा छ, यसमा चाहिँ सरकारलाई झकझक्याउने, खबरदारी गर्ने र ती आवाजहरू प्रस्तुत गर्ने र सम्बोधन गर्ने कामहरू पनि यसमा हुन्छ, जसको लागि चाहिँ शून्य समय, विशेष समय, प्रश्नोत्तर कार्यक्रमहरू यस्तो सञ्चालन गर्न सकिन्छ। यी कुराहरू नै राष्ट्रिय सभाको बिजनेसका एजेन्डा बन्न सक्छन्। समसामयिक राजनीतिक विषयमा राष्ट्रिय सभाको 7औं अधिवेशनमा के कसरी कुरा उठ्छ आम चासोको विषय बनेको छ। सत्तारूढ दल दुई भागमा विभाजन भएको अवस्थामा राष्ट्रिय सभामा सत्तारूढ दलका सांसदहरूको भूमिका कस्तो रहला र प्रतिपक्षीको भूमिकाको सम्बन्धमा पनि आम चासो रहेको छ। समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ, साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ। तपाईँ समाज, सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।